नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनको साझा कार्यक्रम भोलि सार्वजनिक गरिने मन्त्री परिषद विस्तारमा अन्योलता कायमै। माधव नेपाल समूहलाई सरकारमा ल्याउने प्रयास जारी राखिने। विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा एसई परीक्षाको नतिजा सार्वजनिक। कोरोनाको जोखिम बढेकाले कक्षा 12 को परीक्षा स्थगित गर्ने परीक्षा बोर्डको निर्णय। कोरोना संक्रमण दरमा कमी नआएपछि सरकारले सुरु गर्यो मास्क अभियान। आज 3218 जनामा संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु। अफगानिस्तानको प्रान्तीय राजधानी विद्रोहीको नियन्त्रणमा, अन्य राज्य पनि नियन्त्रणमा लिने प्रयास। विभिन्न राष्ट्रले कूटनीतिक नियोगका कर्मचारी फिर्ता बोलाउन थाले। र टोकियो ओलम्पिकमा पुरुष बास्केटबलको स्वर्ण पदक अमेरिकाले जित्यो। 38 स्वर्ण सहित चीनको अग्रता कायमै। 34 स्वर्ण सहित अमेरिका दोस्रो स्थानमा। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले कार्यदलीय सरकार सञ्चालनका लागि तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आइतबार सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले उक्त कार्यविधि सार्वजनिक गर्ने निर्णय गरेको बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले जानकारी दिनुभयो। कार्यदलले शुक्रबार गठबन्धनको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउबा लगायत शीर्ष नेतृत्वलाई हस्तान्तरण गरेको थियो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम नाम दिएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। बैठकमा गठबन्धनका शीर्ष नेताहरूले एमालेको माधव नेपाल समूह सरकारमा सहभागी नभए पनि छिट्टै मन्त्रीमण्डललाई पूर्णता दिन गृह कार्य गर्ने विषयमा सहमत भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 25 दिन पुग्यो। तर यस बीचमा मन्त्रीमण्डललाई पूर्णता दिन नसकी 6 मन्त्रीको भरमा सरकार चलिरहेको छ। पहिले जसपाको आधिकारिकता विवाद र अहिले एमालेको माधव नेपाल पक्षलाई देखाएर पन्छिने काम भए पनि गठबन्धन भित्रको किचलोको कारण बनेको छ। एक रिपोर्ट। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली खासै उपलब्धिपूर्ण र जिब्रोमा झुन्डिन लायक काम गर्न सफल नभए पनि मन्त्रीमण्डल हेरफेरमा भने अब्बल थिए। करिब 3.5 वर्षको कार्यकालमा ओलीले 18 पटक मन्त्रीमण्डल हेरफेर गरेर सबैको मनोकांक्षा पूरा गरिदिए। यसै कारण ओली सरकारलाई सबैभन्दा अस्थिर सरकारको ट्याग पनि लाग्यो। उनै ओलीलाई ढालेर सरकार सम्हाल्न आएका कांग्रेस सभापति शेरबहादुर देउबाले भने करिब 1 महिना पुग्न लाग्दा समेत मन्त्री परिषद विस्तारलाई पार लगाउन सकिरहेका छैनन्। 4 मन्त्रीसहित असार 29मा प्रधानमन्त्रीको शपथ खाएका देउबाले 25 दिनसम्म एक स्वास्थ्य राज्यमन्त्री बाहेक अन्य मन्त्रालयमा नेतृत्व दिएका छैनन्। गठबन्धनभित्रका दलहरू बीच नै मन्त्रीमण्डल बाँडफाँटलाई लिएर चुनौती थपिँदै गएपछि मन्त्री परिषदले आकार पाएको छैन। कुराकानी हुँदैछ प्रचण्डजीसँग, माधव नेपालसँग, उपेन्द्रजीसँग पार्टीको तहमा कुराकानी हुँदैछ। र अब स्वाभाविक हो यो अलिकति सदस्त हुन्छ। खास गरेर माधव नेपालजीको पक्षलाई पनि हामी सामेल गराउन चाहन्छौँ। त्यस कारणले अलिकति ढिलो भएको हो। यो सरल काम त हुँदै हुँदैन। त्यो राजनीतिमा सरल काम हुँदै हुँदैन क्या, राजनीति जटिलै हुन्छ नि। त जटिल कामलाई राजनीतिक नेताहरूले नै गर्दछन्, राजनीतिक दलले नै जटिल कामको समाधान निकाल्छ, त्यो समाधान निस्किन्छ। गठबन्धनको न्यूनतम साझा कार्यक्रम टुङ्गो लगाउन हरेक दिन जसो हुने छलफल र भेटघाट निष्कर्षविहीन भइरहेका छन्। मन्त्रालय भागबण्डामै सत्ताधारी गठबन्धनमा आबद्ध दलहरू नै असक्षम बन्दा कोरोना महामारी र बाढी पहिरो जस्तो सङ्कटको समाधानमा सरकार शून्य सरह बनेको छ। परिस्थितिलाई मध्यनजर गर्दै स्वास्थ्य र परराष्ट्र मन्त्रीको नियुक्ति अनिवार्य आवश्यकता देखिए पनि यसबारे सरकारले प्राथमिकता दिएको छैन। यसै कारण सरकारबाट बहिर्गमित भएर प्रतिपक्षमा थन्किएको एमाले समेत आक्रामक बन्न थालेको छ। पुनः स्थापित संसद नै बिजनेस विहीन भएको भन्दै सरकारले लाचारीपन देखाएको एमालेका नेताहरू बताउँछन्।
सरकारले आफ्नो आकारै ग्रहण गर्न सकेन। सारा मन्त्रालयहरू खाली छन्। भन्यो तपाईँले देशमा चाहिँ विभिन्न यथो बाढी पहिरो होइन जोखिमका मुद्दाहरू, यो विपद व्यवस्थापनका मुद्दाहरू, अरू राष्ट्रिय धेरै मुद्दाहरू छन्। संसद बिजनेस विहीन छ। तपाईँले संसदमा सरकारले कुनै बिजनेस दिन सकेका छैन। सरकार अगाडि बढो शुभकामना छ। त सरकार यति लाछी र यति कमजोर भयो कि जसले आफ्नोले आकारै ग्रहण गर्न सकेन। पहिले जसपाको आधिकारिकता सम्बन्धी विवादलाई लिएर गठबन्धनले मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको दाबी गरिरहेको थियो। अहिले एमालेको माधव कुमार नेपाल पक्षलाई सरकारमा सामेल गराउन र केही दिन पर्खिन आग्रह गरेपछि रोकिएको बताउन थालेको छ। जबकि माधव कुमार नेपाल पक्षले केन्द्रीय कमिटी बैठकमै छलफल गरेर आफूहरू सरकारमा नजाने र आफ्ना कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ नगरिएको स्पष्ट पारेको छ। तर गठबन्धनका दलका लागि माधव नेपाल पक्ष नै लाज छोप्ने अस्त्र बनेको छ। गठबन्धनमा अहिलेसम्म त्यस बारेमा कुनै छलफल भएर प्रधानमन्त्रीसँग छलफल भएर कुनै निष्कर्षमा पुगिएको छैन। सम्भवतः अब 1-2 दिन भित्रैमा मन्त्री परिषदले पूर्णता पाउने हामीले अपेक्षा गरेका। सरकार सञ्चालनका न्यूनतम कार्यक्रम र भागभण्डा मिलाउने उद्देश्यले गठबन्धनका दलहरूको सहभागितामा कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा कार्यदल बनेको छ। तर कार्यदलमा आबद्ध फरक सिद्धान्त र विचार भएका सदस्यहरूकै राय भाजिएपछि मतभेद चुलिएको देखिन्छ। यसले प्रधानमन्त्री देउबालाई भने निकम्मा साबित गरेको विश्लेषकहरू बताउँछन्। यसअघि नै 4 पटकसम्म प्रधानमन्त्री बनिसकेका देउबाले 5औं पटक प्रधानमन्त्री बनेको 1 महिना पुग्न लाग्दा समेत सरकारलाई पूर्णता नदिई आफ्नो असक्षमता देखाएको विश्लेषकहरूको भनाइ छ। अहिले त्यत्रो संस्थाको चाहिँ नि त्यत्रो ठुलो अब 3 पटक 4 पटक प्रधानमन्त्री हुनुभयो नि त। अब त अहिलेको चाहिँ नि केपेबलको हिसाबले गर्ने हो भने उभन्दा त अर्को को केपेबल होला त होइन। 4 अब मन्त्रीमण्डल त बन्न सकेको छैन। ल हेर्नुहोस् अब फिट पनि पाइरहेछ। अब नेतृत्वमा त नेताहरू त 101 का छन्। पार्टीहरू छेदविच्छेद भएको छ। तपाईँले भनिहाल्नुभयो, हामीले देखेका। यसले लिङ्गरिङ गर्छ यही रूपमा यदि सलिड रूपमा विचार गरेन भने। ओलीलाई ढालेर प्रधानमन्त्री बनेका देउबाबाट जनतालाई खासै ठुलो आशा भरोसा छैन। बस ओलीकै जस्तो रबाबमा देउबा नचले हुन्थ्यो भन्ने मात्रै छ। तर 1 महिनासम्मको उपलब्धि र प्रयासलाई हेर्दा देउबाबाट गरिएको आश समेत फगत कल्पना मात्रै हुने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहङ्कारले पार्टीभित्र समस्या देखिएको टिप्पणी गर्नुभएको छ। आज आफूपक्षीय जनवर्गीय संगठनहरूले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले पार्टीभित्र देखिएको समस्या समाधान गर्नका लागि आफू एक्लैको प्रयासले सम्भव नहुने पनि बताउनुभयो। वरिष्ठ नेता नेपालले पार्टी एकताका नाममा बादरी नाच प्रदर्शन गरिएको टिप्पणी गर्नुभयो। उहाँले आफूभित्र रहेको त्रुटि स्वीकार गरेर अघि बढ्ने आँट गर्नुपर्ने पनि बताउनुभयो। दोष जति सबै आरोप जतिहरूतिर लगाउने यो प्रवृत्ति हामीमा हुनु हुँदैन। हामीमा आत्मचिन्तन गर्ने बानी हुनुपर्दछ। कमजोरी त्रुटि छन् भने त्यसलाई महसुस गर्ने बानी हुनुपर्छ। ती कमी त्रुटिहरूलाई हटाउने साहस हुनुपर्दछ। आफूलाई सुधार गर्न सक्ने आँट हुनुपर्छ। मान्छे हो, त्रुटि हुन सक्दछ। त्रुटि नभएको कोही पनि हुँदैन भने मान्दछ। त्रुटि नभएको मान्छे कोही पनि नहुने भन्दै नेता नेपालले सबैलाई सुध्रिएर देश, जनता र राष्ट्रका लागि समर्पित हुन आह्वान गर्नुभयो। नेकपा एमाले भित्रको विवाद गिजुलिएको लामो समय भइसकेको छ। ओली र माधव दुवै पक्षले पार्टी एकताका लागि सकारात्मक रहेको बताएपछि सो अनुरूप एकता प्रक्रिया अघि बढ्न सकेको छैन। यही बीचमा नेपाल समूहलाई ओली पक्षले अल्टिमेटम दिएको छ। यस अघि पनि बारम्बार यस्ता म्यादलाई बेवास्ता गरेको नेपाल पक्षले यो पटक के गर्ला अनि पार्टी एकताका लागि ओली पक्षको तयारी के छ त? एक रिपोर्ट। सरकारमा सहभागिताका लागि सत्ता गठबन्धनले दबाव स्वरूप मन्त्री परिषद विस्तार नगरी पर्खिरहेको अवस्थामा एमालेको नेपाल पक्षले केन्द्रीय कमिटी बैठक सम्पन्न गर्यो। बैठकमा बोल्दै वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले जति गाली गरे पनि आफू पार्टी एकताकै पक्षमा रहेको बताए। ओलीले अल्मल्याउन खोजेको त होइन भन्ने धेरैको आशंका भए पनि त्यस्तो नहोला भन्ने आफ्नो विश्वास भएको भन्दै नेपालले एकतामा जोड दिने बताएका थिए। अर्थात्
आफूहरू नलतारिने र सम्मानजनक एकताको पक्षमा रहेको नेपाल पक्षको निष्कर्ष छ। आफूहरू सत्ता पक्षमा नरहेको बताउँदै उनीहरूले पार्टी एकताको च्याप्टर क्लोज नभएको बताएका थिए। बैठकले पार्टी सदस्यता नवीकरणको काम तत्काल रोक्न ओली पक्षलाई माग गरेको थियो। पार्टी एकताका काम भइरहेको बेला पार्टी सदस्यता नवीकरण गर्न नहुनेमा बैठकले ध्यानाकर्षण गर्ने निर्णय गरेको थियो। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले गर्नुभयो, उहाँले दक्षिणपन्थी विचारका विरुद्ध हामीले सङ्घर्ष गर्दै आएका छौँ, यसका लागि हामी एकताबद्ध भएर अघि बढ्नुपर्छ। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताको लागि मेरो प्रयत्न जारी छ। केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने आशंका धेरै साथीले गर्नुभएको छ, तर म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। आफ्नो मनोबल र उत्साहलाई कायम राख्दै हामी एकताको लागि प्रयत्न गरौँ। एकताको प्रयत्न चलिरहेको यो बेलामा हामीले एकतामै जोड दिनुपर्छ भनेर उहाँले भन्नुभयो। यता ओली पक्ष पनि आफू एकताका लागि तयार रहेको बताउँछ। नेपाल पक्ष नै फुटको बाटोतर्फ अग्रसर भएको यो पक्षको आरोप छ। पार्टीभित्र कुनै पनि सैद्धान्तिक विषयमा वाद विवाद नभएका कारण पक्ष विपक्षको कुरै नआउने उनीहरूको तर्क छ। पछिल्लो अवस्थामा पार्टी एकताको आधार कार्यदलले तयार पारेको 10 बुँदेमा रहेकोले त्यसमै टेकेर दुवै पक्षलाई घाटा नहुने गरी मिलाएर जानुको अर्को विकल्प नभएको ओली पक्ष नेताहरू बताउँछन्। महाधिवेशनमा हार्नेले भाग माग्न नमिल्ने उनीहरूको भनाइ छ। नेकपा एमाले भित्र कुन त्यस्तो वैचारिक मुद्दामा चाहिँ बहस भइरहेछ र तपाईँले यो बहसको पक्ष विपक्षमा विभाजित हुनु, त्यो त पक्ष विपक्षमा विभाजित हुने हामीहरू पनि त्यसमा दोषी छौँ। हाम्रो पनि त्यसमा केही न केही रोल छ। यो पार्टीको युनिटीलाई एउटा टुङ्गोमा पुर्याउनका निम्ति, किन एक ठाउँ बस्ने र अडेस लागेर हिँड्दाखेरि त्यसले एउटा परिणाममा पुर्याउन नसकेको कुरा छ। त्यस हुनाले हाम्रो अहिलेको गाइडलाइन्स के आधार छ त तपाईँले पार्टी युनिटीको भन्दा त्यही 10 बुँदे आधार हो। त्यही 10 बुँदेलाई टेकेर अब हामीले कुनै न कुनै किसिमको पावर सेयरिङको एउटा बाटोबाट विन विन सिचुएसनमा हामीले मिलाएर लिएर जानुको अर्को विकल्प छैन। यो त होइन, प्रिन्सिपल्ली यो गर्न पाइँदैन, सैद्धान्तिक रूपमा यो गर्न पाइँदैन, लोकतन्त्रका मूल्य र मान्यता अनुसार यो गर्न पाइँदैन। महाधिवेशनमा हार्ने अनि भाग ले भनेर भन्न मिल्छ त? मिल्दैन त। अवस्था कस्तोसम्म छ भने ठोस निर्णय लिन नसक्ने दुवै पक्षले एकताको पक्षमा रहेको भने रटान लगाउन छाडेका छैनन्। नेपाल पक्षले एकताकै लागि सरकारमा जान आलटाल गरिरहँदा ओली पक्षले भने अन्तिम निर्णयका लागि अल्टिमेटम नै दिएको छ। पार्टी हित विपरीत रहेको नेपाल पक्षले कि एमाले कि ओलीको विकल्प दिएर विवादलाई निरूपण भन्दा अझ गिजोल्न लागि परेको ओली पक्षको आरोप छ। मिल्न आए उचित भूमिका दिइने र नआए पनि पार्टीका कुनै पनि गतिविधि नरोकिने ओली पक्षले चेतावनी दिएको छ। नेकपा एमाले फर्किनुहोस्, अहिलेसम्मको तपाईँहरूको जे गल्ती भएको छ त्यसलाई आम माफी दिएर नेकपा एमाले तपाईँलाई उचित जिम्मेवारी दिएर जान्छ भन्ने पार्टी अध्यक्षको जुन आह्वान छ, त्यो आह्वानलाई कमजोरी नठान्नुहोस्। दाँतको भूमिका मुखमा छौन्जेल मात्रै हुन्छ, जब मुखबाट झर्छ दाँतको कुनै भूमिका हुँदैन। 24 गते पार्टी केन्द्रीय कमिटी बैठक छ, त्यो बैठकसम्म एउटा निर्णय तपाईँले गर्नु भएन भने 25 गतेपछि तपाईँहरू हाडमा परिणत हुनुहुनेछ। त्यसो भएको हुनाले यो अन्तिम पार्टीले गरेको आह्वानलाई कमजोरी रूपमा नस्वीकार्नुहोस्। यसलाई तपाईँहरूले पार्टीलाई एकताबद्ध बनाउने अभियानसँग जोडेर लैजानुहोस्। यसअघि पनि ओली पक्षले बारम्बार दिएको अल्टिमेटम नेपाल पक्षले व्यवस्था गरेरै टारेको थियो भने ओली पक्ष पनि आफ्नो निर्णयमा अडिग रहन सकेको छैन। अर्थात् नेपाल विहीन एमाले निर्माण उनीहरूका लागि त्यति सहज देखिँदैन। यता नेपाल पक्ष पनि यही कमजोरीमा खेल्ने तर माग लगायतका विषयमा ठोस निर्णय चाहिँ नगर्ने गरिरहेको छ। फलत लम्बेतान बन्दै गएको एमाले भित्रको विवाद न त समाधान उन्मुख छ, न त ओली नेपाल दुवैले पार्टी एकताको पक्षमा रहेको भन्न छाडेका छन्, जसले ताल परे देखाइदिने दुवै पक्षको धम्कीको वास्तविक धरातल छर्लङ्ग पारेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। यो वर्षको एसई परीक्षाको नतिजा प्रकाशित भएको छ। आज दिउँसो राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक गरेको हो। बोर्डले विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गर्ने काम गरेको छ। यो वर्षको एसई परीक्षा दिन 5,17,000ले आवेदन दिएका थिए। एसई परीक्षाको नतिजा बोर्डको वेबसाइट, SMS र IVRबाट पनि हेर्न सकिनेछ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को निर्धारित परीक्षा स्थगित गर्ने निर्णय गरेको छ।
शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले परीक्षा स्थगनका लागि शिक्षा मन्त्रालय तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC लाई सिफारिस गरेको जनाउनु भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यही साउन 31 गतेदेखि परीक्षा हुने गरी तालिका सार्वजनिक गरेको थियो। कोभिड-19 का कारण परीक्षा स्थगित गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। परीक्षा अब कहिले हुन्छ भन्ने विषयमा बोर्डले केही बोलेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बाढीबाट विस्थापित भएका मेलम्ची र त्यस वरपरका नागरिकलाई सुरक्षित बसोबासको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवालाई उहाँकै सरकारी निवास बालुवाटारमा भेट गरी राप्रपा अध्यक्ष पशुपति शमशेर राणा सहितका नेताहरूले बाढीबाट विस्थापित भएकालाई तत्काल सुरक्षित बाससहितको राहतको व्यवस्था गर्न माग गर्नुभएको हो। बाढीबाट ठुलो ठुलो दुःख र पीडा भोगेर बसेका त्यहाँका स्थानीयलाई सुरक्षित बासको व्यवस्था मिलाउन प्रधानमन्त्री देउवालाई भेटेर ध्यानाकर्षण गराइएको अध्यक्ष राणाले जानकारी दिनुभयो। दुईटा पुल मेलम्ची र चनौटेको पनि पुनर्निर्माण हुनु पर्यो। बाटोघाटो सम्पूर्ण पुनर्निर्माण हुनु पर्यो। विस्थापित परिवारहरूलाई कहीँ लगेर राख्ने एउटा राखिदिने एउटा चाहिँ उपाय हुनु पर्यो। क्षति यो भएको मानिसहरूलाई उनीहरूलाई कुनै किसिमको क्षतिपूर्ति पनि हुनु पर्यो भनेर हाम्रो माग छ। राप्रपाले बाढीको कटानबाट मेलम्ची र त्यस वरपरको खेतीयोग्य जमिन जोगाउनका लागि तत्काल तटबन्ध निर्माण गरिदिन पनि सरकारसँग अनुरोध गरेको छ। अध्यक्ष राणाले सरकारले बाढीग्रस्त क्षेत्रका नागरिकलाई छिटै उचित राहतको व्यवस्था गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी नेत्री एवं पूर्व मन्त्री पद्मा अर्यालले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्नुको औचित्य पुष्टि गरेर देखाउन चुनौती दिनुभएको छ। पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहनुभएकी नेत्री अर्यालले 12 लाख भूमिहीन गरिब नागरिकलाई आगामी असोजबाट जग्गा धनी लाल पूर्जा उपलब्ध गराउने गरी आयोगले काम गरिरहेका बेला सरकारले उनीहरूमाथि गम्भीर चोट पुर्याएको आरोप लगाउनु भयो। नेत्री अर्यालले केपी ओली नेतृत्वको अघिल्लो सरकारले कानुन सम्बद्ध ढङ्गले सो आयोग गठन गरेको दावी समेत गर्नुभयो। उहाँले भूमि ऐनको 8औं संशोधन गरेर भूमिहीनको समस्या समाधान गर्न सो आयोग गठन गरे पनि वर्तमान सरकारले विघटन गरेर भूमिहीनमाथि लात्त हानेको आरोप समेत लगाउनु भयो। छाला जोगाउनको निम्ति अनि आयोग गठन गर्ने काम त गर्छ, लेखेर राख्नुस् यो सरकारले भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्दैन। त्यो समस्या समाधान गर्नको निम्ति फेरि हामी आउनुपर्छ। नेत्री अर्यालले वर्तमान सरकारले नयाँ आयोग बनाउने भने पनि भूमिहीनहरूको समस्या भने समाधान गर्न नसक्ने दावी गर्नुभयो। आफ्ना कार्यकर्ता भर्ती गर्न वर्तमान सरकारले आयोग गठन गर्न सक्ने भए पनि ती भूमिहीनको समस्या भने समाधान गर्न नसक्ने उहाँले दोहोर्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 3218 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8886 जनाको PCR परीक्षणमा 2231 र 4707 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 1987 जनामा कोरोना पुष्टि भएको हो। यस्तै थप 19 संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा 1722 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,000 नाघेको छ।
पहिलो लहरमा संक्रमितको संख्या बढे पनि मृतकको संख्या पनि न्यून थियो। तर कोरोनाको दोस्रो लहरले भयावह रूप लिँदा र सरकारको फितलो व्यवस्थापनले गर्दा अधिकांश संक्रमितले अकालमा ज्यान गुमाए। अझै पनि दैनिक 20 देखि 40 को हाराहारीमा संक्रमितले ज्यान गुमाइरहेका छन्। यता विज्ञहरू भने होम आइसोलेसनमा रहेकाहरू स्वास्थ्य अवस्था जटिल भएपछि मात्र अस्पताल आउने हुँदा मृत्युदर घट्न नसकेको बताउँछन्। एक रिपोर्ट। कोरोनाको पहिलो लहरमा संक्रमितको संख्या बढे पनि मृतकको संख्या भने न्यून थियो। तर दोस्रो लहरमा संक्रमित र मृतकको संख्या आक्रामक रूपमा बढ्यो। अस्पतालमा बेड अक्सिजनको अभावमा कतिपय संक्रमितले अकालमा ज्यान गुमाउनु पर्यो। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,019 पुगेको छ। कोरोनाले पहिलो पटक 2077 जेठ 3 गते सिन्धुपाल्चोक बाह्र विसेकी 29 वर्षीय सुत्केरीको धुलीखेल अस्पतालमा मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमितबाट पहिलो लहर सुरु भएपछि 2077 साल 3 चैतसम्म 3014 जनाको मृत्यु भएको थियो। तर दोस्रो लहरको करिब 5 महिनामै थप 7,000 भन्दा बढीको कोरोना संक्रमणबाटै मृत्यु भएको छ। दोस्रो लहरको सुरुवातीमा खासै संक्रमितले ज्यान गुमाउनु परेको थिएन। जेठ महिनामा भने संक्रमितसँगै ज्यान गुमाउनेको संख्या पनि ह्वात्तै बढ्यो। जेठ 5 गते एकै दिन 246 जनाले ज्यान गुमाएका थिए। सबैभन्दा बढी जेठ 3 गतेदेखि असार 3 गतेसम्म 3,382 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। गत वर्ष यो अवधिमा मृत्युदर 0.2% थियो। तर अहिले मृत्युदर 1.5% रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अहिले पनि दैनिक 25 देखि 40 को हाराहारीमा संक्रमणबाटै ज्यान गुमाइरहेका छन्। यता विज्ञ भने अधिकांश संक्रमित होम आइसोलेसनमा रहेका र स्वास्थ्य अवस्था जटिल भएपछि मात्र अस्पताल आउने हुँदा मृत्युदर घट्न नसकेको बताउँछन्। भनेपछि जुन एउटा रेसियो छ, जुन संक्रमित संख्याको जुन एउटा रेसियो तपाईहरुले हेर्ने हो भने त्यो लाखौँबाट बिस्तारै घट्दै गएको अवस्था छ। उनीहरू त संक्रमित भइसकेका मान्छेहरू हुन्। त्यो बीचमा कतिपयलाई त समस्या आउने नै वाला छ। त्यो भएको हुनाले यो अलिकति संख्या तपाईहरुले जुन सुनिरहेका छौ, देखिरहेका छौ, त्यो जिरोमै आउनलाई चाहिँ अझ केही समय लाग्छ भन्नुको कारण पनि थियो र सायद त्यो कारणले गर्दाखेरि पनि हामीले आगामी दिनहरुमा पनि अझ केही दर्जन दैनिक जस्तो चाहिँ हाम्रो मृत्यु भएको चाहिँ तथ्याङ्क चढी नै राख्ने छ भन्ने मलाई लाग्दछ। यो वर्ष नयाँ भेरिएन्टको तीव्र संक्रमण दरले छोटो समयमै धेरै फैलिनु, धेरै संक्रमित हुँदा गम्भीर लक्षण भएकाहरूको संख्या बढ्नु, सबैले बेलैमा सुविधा सम्पन्न अस्पतालमा नपुग्दा र पुगेका अस्पतालहरूमा पनि बिरामीको चाप अनुसार उचित व्यवस्थापन हुन नसक्नुले मृत्युदर बढेको विज्ञहरू बताउँछन्। बिरामीहरू चाहिँ यो स्वास्थ्य संस्थामा थेग्नै नसक्ने गरी धेरै ठुलो संख्यामा आए। त्यो तिनको व्यवस्थापन अक्सिजन पनि दिन नसकेर, भर्ना गर्न नसकेर पनि कतिको मृत्यु भएको, दुःखद निधन भएको। त्यसको लागि कुनै तयारी योजना भएन, दुःखद निधन भइरहेको छ। छोटो अवधिमा यति धेरै कोरोना संक्रमणबाटै मानिसको मृत्यु हुनु राम्रो संकेत होइन। सरकारको कमजोर व्यवस्थापनका कारण बचाउन सकिने धेरै मानिसले पनि अकालमा ज्यान गुमाउनु पर्यो। दोस्रो लहरमा फैलिएको भेरिएन्ट बढी संक्रामक देखिएको भए पनि समयमै अक्सिजन र अस्पतालमा बेडको व्यवस्था मिलाउन सकिएको भए धेरै संक्रमितलाई बचाउन सकिने थियो। सरकारको कमजोरी तयारी र नागरिकको व्यवस्थाले पनि कोरोनाको संक्रमण दर र मृतकको संख्या अझै बढ्ने खतरा छ। जनताको जीवन रक्षाका लागि सरकारले उचित व्यवस्थापन गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मास्क अभियान सुरु गरेको छ। मन्त्रालयले साउन 23 गतेदेखि 29 गतेसम्म अभियान सञ्चालन गर्ने भएको हो। कोरोना भाइरसबाट बच्न बढी प्रभावकारी उपाय भनेको नै मास्क रहेकाले अभियान चलाइएको प्रधानमन्त्री शेरबहादुरले बताउनु भयो। एक रिपोर्ट। दोस्रो लहरको कोरोना संक्रमण नियन्त्रण नआउँदै नेपालमा फेरि पनि संक्रमण बढ्न थालेको छ। बीचमा केही समय सामान्य बन्दै गएको संक्रमण दर अहिले दैनिक 4,000 को हाराहारीमा पुष्टि हुने गरेको छ। मृत्यु हुनेको संख्या पनि घटेको छैन। यसलाई नै मध्यनजर गर्दै सरकारले शनिबारबाट 1 हप्ते मास्क अभियान सुरु गरेको छ। सरकारले महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ अभियान सुरु गरेको हो। संक्रमण दिनानुदिन बढे पनि मानिसले सही तरिकाले मास्क नलगाउने गरेको पाइएको छ। मास्क लगाए पनि सही तरिकाले प्रयोग गरेका छैनन्। त्यसैले पनि अभियान अन्तर्गत विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन हुनेछ। सरकारले एक्लो प्रयासले मात्र कोरोना नियन्त्रण सम्भव नभएकोले सबैले स्वास्थ्य मापदण्ड अपनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गरेका छन्। सबै नागरिकलाई सही तरिकाले मास्क लगाउन समेत उनले सुझाव दिएका छन्। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव छैन।
हामी सबै मिलेर मात्रै यो महामारीलाई पार लगाउन सकिन्छ। यसैले म तपाईँहरूसँग आग्रह गर्दछु, अत्यन्त आवश्यक परेको बेला मात्रै बाहिर निस्कौँ। बाहिर निस्कनु अघि नाक र मुख राम्ररी छोपिने गरी मास्क लगाऊँ, भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले हात धौँ। स्वास्थ्य सचेतना सम्बन्धी मापदण्डहरू सबै पालना गरौँ। जनस्वास्थ्यमा मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही गरेकोले स्वास्थ्य मापदण्ड तथा मास्कको महत्त्वबारे जानकारी गराउन अभियान सुरु भएको स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले बताए। अहिलेको प्रभावकारी उपाय भनेको नै खोप लगाउने र मास्कको प्रयोग गर्नुपर्ने उनले बताए। साउन 23 गते शनिबारदेखि साउन 29 गते शुक्रबारसम्म हरेक नागरिकलाई जिम्मेवारी बनाउने अभिप्रायका साथ उचित तरिकाले मास्क प्रयोगलाई प्रोत्साहन गर्न आज नेपाल मास्क अभियान सुरु गर्न लागि छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। रूपले सुरक्षित हुनलाई जन स्वास्थ्यका मापदण्डहरूको पालन गर्नु उचित जरुरी छ। मास्क लगाए पनि कतिपयले बोल्दा मास्क फुकाल्ने, चिउडोमा लगाउने, सही तरिकाले मास्क नलगाउने गरेको देखिन्छ। यसपटक मास्कको जनचेतना नभएर मास्क लगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सञ्चालन गरिएको हो। महामारी नियन्त्रणमा खोप जतिकै मास्क, सेनिटाइजरको उचित प्रयोग लगायत जनस्वास्थ्यको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। जापान सरकारले कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई दिने घोषणा गरेको 16 लाख डोज एस्ट्राजेनेका खोपमध्ये आज 5,13,000 डोज काठमाडौँ आइपुगेको छ। नेपालका लागि जापानी राजदूत नकिकुता युतुकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उमेश श्रेष्ठलाई खोप हस्तान्तरण गर्नुभएको छ। यसैबीच कोरोना विरुद्धको खोप लगाउनेको भिड बढेपछि खोप केन्द्र थप गरिएको छ। देशभर 1433 वटा खोप केन्द्र थप गरिएको मन्त्रालयले जनाएको छ। 2989 केन्द्रबाट खोप लगाउने गरिएकोमा अब 4422 केन्द्र पुर्याइएको छ। काठमाडौँ उपत्यकामा 83 खोप केन्द्र थप गरी 149 पुर्याइएको छ। देशभर अहिलेसम्म 44 लाखभन्दा बढीले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। काठमाडौँका स्थानीयवासीले वडाका 3 वटा स्थानमा भेरोसेल खोपको दोस्रो डोजको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित रत्न राज्य माध्यमिक विद्यालयमा दोस्रो चरणको भेरोसेल खोप लगाउन पुगेका स्थानीयहरूले खोप लगाउन धेरैको बाँकी रहेकाले हरेक वडाको 3 वटा स्थानमा खोप दिने व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। धेरैले बाँकी छ। अब हामी अहिले अब दोस्रो डोज दिनेमा अब धेरै बाँकी छ। तर के अरे सिस्टम अझै पनि यसलाई अझ एउटा वडामा 2-3 ठाउँमा राखेर गर्न सक्यो भने अझ राम्रो होला भनेर आशा राखौँ। अब त्यही हो, अब सबै कुरा ठिकै छ। यता स्थानीय तहले भने आम नागरिकलाई सहज ढङ्गले खोप दिने व्यवस्था गरिएको दावी गरेको छ। काठमाडौँ महानगरपालिका 10 का वडाध्यक्ष राजकुमार केसीले भेरोसेल खोपको दोस्रो डोज लगाउनका लागि आफूहरूले राम्रो व्यवस्था गरेको बताउनु भयो। सिनियर सिटिजनहरूलाई चाहिँ नि हामीले लाइन राखेका छैनौँ र यही कारणले हाम्रो स्वास्थ्य सेविका दिदीहरू सबले चाहिँ नि लाइन मिलाउन हाम्रो नगर प्रहरी मिलेर चाहिँ नि हामीले अहिले काठमाडौँमा नै हामीलाई भन्दा फेरि चाहिँ उत्कृष्ट ढङ्गले चाहिँ नि लगाइरहेछ भन्ने हामीलाई सुन्नमा आएको छ। त्यसमा हामी अझै हर्ष उल्लासका साथ हाम्रो चाहिँ नि टोलका दाजुभाइ तथा दिदीबहिनी र बाहिरबाट आएकालाई नि सबैलाई कार्ड लिएर आउनलाई दोस्रो खोप चाहिँ नि हामीले यहाँ उपलब्ध गराइरहेछौँ। काठमाडौँ महानगरपालिकाले भोलिसम्म यो खोप लगाउने व्यवस्था गरेको छ। तोकिएका सबै खोप केन्द्रहरूमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खोप लगाउने व्यवस्था गरिएको पनि वडाध्यक्ष केसीले बताउनु भयो। नेकपा एमालेका माधव नेपाल पक्ष आबद्ध युवा सङ्घ नेपाल अन्तर्गतको पिपुल्स भोलिन्टियर्स
पिबीले काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा सफाई गरेको छ। महिनामा 2 दिन 2 घण्टा मेरो राष्ट्रका लागि भन्ने अभियान अन्तर्गत पिबीले आज बिहान सो अस्पताल परिसरमा सफाई अभियान सञ्चालन गरेको हो। शिक्षा र स्वास्थ्य क्षेत्रमा देखिएका फोहोर मैला सफाई गर्ने अभियान अन्तर्गत त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट सफाई अभियान सुरु गरिएको हो। राजनीतिप्रति वितृष्णा भएका युवाहरूलाई समाज परिवर्तन गर्न तपाईँहरू आवश्यक छ। आज युवाको समस्या भनेको बारदलीमा बसेर तल फोहोर गर्ने अनि कसले फोहोर गर्यो भन्ने अहिले चाहिँ सबभन्दा ठुलो मनोरोग र त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई चिर्नका निम्ति खास गरिकन यो असङ्गठित युवाहरूकोलाई हामीले अहिले स्वयंसेवी अभियानमा पनि लागेका छौँ। पिबीले यो अभियान सबै स्थानीय तह र सबै प्रदेशमा सञ्चालन गर्ने योजना समेत तय गरेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण कर्णाली प्रदेशको अनुपम स्थल हो सल्यान जिल्ला। त्यसमध्ये अदुवाका लागि एसियामै प्रख्यात मालनेटा यही जिल्लामा पर्छ। स्थानीय स्तरको सुन्दरताकै कारण आन्तरिक पर्यटकको सम्भावना भए पनि सरकारी तहबाट आवश्यक पहल कदमी आवश्यक देखिन्छ। एक रिपोर्ट। यो हो सल्यानको मालनेटा गाउँ। पहाडी भूभाग, हरियो वन जङ्गल, अग्ला होचा, हरिया चौर, कृषि भूमि, गाउँले परिवेश, चिटिक्क मिलेका मौलिक घरहरू, अदुवा र टिमुरको बास्नादार बहार, लहरै मिलेका डाँडाहरू यो गाउँको विशेषता हुन्। झन् यहाँको लेखापोखरा चौर सामाजिक सञ्जालमा भाइरल भएपछि त अहिले आन्तरिक पर्यटकको रोजाइमा परेको छ। पहाडको बीचमा लमतन्न परेको पाटन जस्तो देखिने यो चौरको माझ भागमा पिपलका रुखहरू छन्। वरिपरि वस्तुभावको चरान र मेलापातको बिसौनी स्थलका रूपमा रहेको यो क्षेत्र अहिले घुम्न रुचाउने युवा युवतीको रोजाइमा परेको छ। यसकारण यहाँका स्थानीयहरूले होमस्टे लगायतका पूर्वाधार निर्माणबारे सोचिरहेका छन्। पर्यटकहरू भित्राउनको लागि तपाईँ यहाँको स्थानीय खानाहरू जस्तै होइन, अरू तपाईँको कोदाको परिकारहरू भए, त्यसपछि अनि सिस्नो ढिँडोहरू होइन, त्यस्तो बनाएर होमस्टेमै ल्याएर अब पर्यटकहरूलाई भित्राउने त हो, तर त्यो अब त्यस्तो अब सम्भव त छ। स्थानीय सरकारले पहल गर्यो भनेपछि सम्भावना छ। तर समस्या भनेको चाहिँ यहाँ पानीको समस्या भएको हुनाले अब पानी पनि अब आउने क्रममै टेन्डर पुर्यायो हुनाले चाहिँ होइन, लिफ्ट सिस्टम सारदा खोलाबाट माथि त्यही जुन ठाउँमा अहिले भाइरल भइरहेको छ नि त्यही ठाउँमा पानी लिने भन्ने, त्यो पानी आइसक्यो भने र यहाँबाट चाहिँ बाटो त्यहाँसम्म पुग्यो भने अलिकति राम्रो सहज हुन्थ्यो र यो ठाउँ चाहिँ अलिक पर्यटकीय स्थल बन्थ्यो कि भन्ने चाहिँ आशा हो हाम्रो स्थानीय। आइरहेछन् पर्यटक त आइरहेछन्, अब तिनीहरूलाई बस्ने सुविस्ता छैन, होटल सोटल छैन, बिचरा आफै नास्ता ल्याउँछन् र खान्छन् के हो, त्यसलाई बस्ने व्यवस्था राम्रो मिलाउनु पर्यो। त्यहाँ एउटा गुफा छ, त्यो गुफामा पनि राम्रो वरिपरि फुल रोप्दै त्यसो आउँदुन् भन्ने हाम्रो आशा छ। सल्यानको प्रमुख व्यापारिक केन्द्र र सदरमुकाम नजिकै रहेको यस गाउँमा होमस्टेहरू निर्माण गरी यहाँका स्थानीय उत्पादनलाई खपत गर्न सकिन्छ। अदुवा, सिमी, टिमुर, कोदो, मकै, गहुँ र सिस्नोलाई आय आर्जनको माध्यम बनाउने स्थानीयको परिकल्पना छ। त्यसमध्ये पनि अदुवा यो क्षेत्रको पहिचान हो। अदुवाका लागि नेपालको मात्रै नभएर एसियाकै प्रख्यात ठाउँका रूपमा चिनिएको मालनेटामा रेसाविहीन अदुवा फल्छ। तरकारी, मसला र औषधिको रूपमा प्रयोग हुने अदुवा जति कम रेसा उति धेरै उत्कृष्ट मानिन्छ। यहाँका स्थानीयले प्रति घर 30,000 देखि 1 लाखसम्मको अदुवा फलाउँदै आएका छन्। यो अदुवा खेती गर्ने किसानहरू 150-60 घर छन् यो माथि ढारखानीमा मात्रै। यसमा सबै प्रत्येक घरले अदुवा खेती गर्छन्, थोरा बढी। अदुवा बिक्री गरेर अब ठुलो किसान, ठुलो परिवार हुनेले 2 लाख 3 लाख रुपियाँ कमाउँछ। सानो परिवार हुनेले 40,000, 50,000, 80,000, 1 लाख त्यसरी कमाउँछ। 30,000सम्म प्रत्येक परिवारले कमाउँछ। यहाँको अदुवालाई अझै व्यावसायिक बनाउन नसकिए पनि वार्षिक 10 करोड भन्दा बढी मूल्य बराबरको अदुवा जिल्ला बाहिर निकासी हुँदै आएको छ। निर्वाहमुखी कृषि प्रणालीमै चित्त बुझाउनु पर्ने अवस्थामा रहेका कृषकहरूले सिँचाइ सुविधा र जलवायु परिवर्तनको समस्या झेलिरहेका छन्। प्रकोपसँग जुझ्न सक्ने क्षमता विकास नहुनु जस्ता चुनौतीहरूले गर्दा यहाँको अदुवा खेती सङ्कटमा पर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। तैपनि यहाँको उत्पादन र सम्भावनालाई लिएर स्थानीय तहहरू सकारात्मक बन्दै गएका छन्। र अब यो क्षेत्रलाई कसरी अलि सुन्दर बनाउने र पर्यटकहरूलाई कसरी सुविधा दिने, अब त्यो सोचमा हामी लागिरहेका छौँ र
म जनप्रतिनिधिको नाताले नगरपालिकामा वडा कार्यालयबाट गर्नुपर्ने काम अब मेरो लास्ट पिरियडमा पनि सुरुवात गर्ने प्रयासमा छु। यहाँ पर्यटक ल्याउनका लागि होमस्टे निर्माणदेखि सडक पूर्वाधार सुधारको आवश्यकता छ, जसका लागि नगरपालिकाकै पहल कदमी स्थानीयले पर्खिरहेका छन्। मालनेटालाई अदुवाकै पकेट क्षेत्र बनाई बजारीकरण गर्न सके स्थानीय बासिन्दा लाभान्वित हुने देखिन्छ। यो टेलिभिजनका लागि सल्यानबाट वामदेव केसीको रिपोर्ट। अब पालो आर्थिक समाचारको। नेपाल कृषि प्रधान देश भए तापनि वर्षिने करोडौंको कृषिजन्य वस्तुहरू भारत लगायत तेस्रो मुलुकबाट आयात हुने गरेको छ। नेपालबाट भने सबैभन्दा बढी भटमासको तेल निर्यात हुन्छ, तर पछिल्लो समय नेपालमा भटमासको उत्पादन देशको माग धान्ने पनि पर्याप्त छैन। कस्तो छ त निर्यातको अवस्था? एक रिपोर्ट। नेपालबाट केही वर्ष अघिसम्म ठूलो परिमाणमा पाम आयल भारत निर्यात हुने गर्दथ्यो। पाम आयल आयातमा भारतले प्रतिबन्ध लगाएपछि नेपालको निर्यात पनि सुक्न पुग्यो। अहिले पाम आयलको ठाउँ सोयाबिन आयल अर्थात् भटमासको तेलले लिएको छ। नेपालमा वर्षको 28,253 टन भटमास फल्छ, तर गत आर्थिक वर्ष नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तुमा भटमासको तेल नम्बर 1 मा परेको छ। खासमा नेपालमा पाम आयल, भटमासको तेल, सुपारी, छोकडा, केराउ, मरिच जस्ता वस्तु केही उत्पादन नै हुँदैनन्। केही आन्तरिक माग पूरा गर्न पनि पर्याप्त नहुने गरी उत्पादन हुन्छन्, तर यस्तै वस्तुको माग भारतमा धेरै छ। नेपालले गत आर्थिक वर्षमा 53 अर्ब 38 करोड रुपियाँ बराबरको भटमासको तेल आयात गरेको थियो। निर्यात चाहिँ 53 अर्ब 65 करोड बराबरको गरेको छ। अर्थात् भटमासको आयात निर्यातबाट मुलुकले प्राप्त गरेको 10 करोड मात्रै हो। अहिले भटमासको तेलको आयात निर्यातको व्यापार फस्टाए चाहिँ पहिले पाम आयल र त्यसअघि सुपारीको व्यापार फस्टाएको थियो। अहिले पनि नेपालमा अर्बौं रुपियाँको केराउ, सुपारी, छोकडा, मरिच आयात भइरहेको छ। नेपाली बजारमा आवश्यकता भन्दा बढी यस्ता वस्तु आयात त हुन्छन्, तर निर्यात भएको तथ्याङ्क चाहिँ भेटिँदैन। नेपालमा क्यानाडा, अमेरिका र रसियाबाट समेत केराउ आयात भइरहेको छ। भियतनामबाट मरिच आयात हुन्छ। अनौपचारिक रूपबाट निर्यात चाहिँ भारततिरै हुन्छ। आर्थिक वर्ष 2077-78 मा 1.25 अर्ब बराबरको सुपारी आयात गरियो। नेपालले वर्षको 80 अर्ब त बाँझो खेतमा धान, मकै, गहुँ रोपेर जोगाउन सक्छ। अहिले वर्षको 80 अर्ब रुपियाँ धान, मकै, गहुँ जस्ता अन्न खरिदका लागि विदेश पुगिरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। तालिबानी विद्रोही समूहले दक्षिणी पश्चिम अफगानिस्तानको प्रान्तीय राजधानी नियन्त्रणमा लिएको जनाएको छ। पछिल्लो समय हिंसात्मक गतिविधि तीव्र पारेको विद्रोही समूहले दक्षिण पश्चिम अफगानिस्तानको निम्रोज प्रान्तीय राजधानी जन्जरा आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। अमेरिकी सेना फिर्ता भएसँगै सशस्त्र गतिविधिलाई तीव्र पारेको तालिबान समूहले ग्रामीण क्षेत्रमा पकड जमाएसँगै सहर केन्द्रित आक्रमण थालेको त्यहाँका सरकारी अधिकारीहरूले जनाएका छन्। त्यस्तै विद्रोही समूहले हेरात, कन्दारा र लस्कर लगायतका प्रान्तीय राजधानी पनि आफ्नो नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यता अफगानिस्तानको अवस्था नाजुक बन्दै गएको भन्दै विभिन्न राष्ट्रले आफ्ना कूटनीतिक नियोगका कर्मचारी स्वदेश फिर्ता बोलाउने तयारी गरेका छन्। अब पालो खेल समाचारको। जारी टोकियो ओलम्पिकमा पुरुष बास्केटबलको स्वर्ण पदक अमेरिकाले हात पारेको छ। फ्रान्सलाई 87-82 अङ्कले पराजित गर्दै अमेरिकाले स्वर्ण पदक जितेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा अमेरिकाले 22-18 को अग्रता बनाएको थियो। दोस्रो क्वार्टरमा 22-21, तेस्रोमा 27-24 को अग्रता बनाएको अमेरिका अन्तिम क्वार्टरमा भने
19-16ले पछि परेको थियो। यससँगै अमेरिकाले लगातार चौथो पटक ओलम्पिकमा स्वर्ण पदक जितेको छ। यस्तै 38 स्वर्णसहित चीन जारी ओलम्पिकको खेल तालिकाको शीर्ष स्थानमा रहेको छ भने अमेरिका 34 स्वर्णसहित दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनको साझा कार्यक्रम भोलि सार्वजनिक गरिने। मन्त्री परिषद विस्तारमा अन्योलता कायमै माधव नेपाल समूहलाई सरकारमा ल्याउने प्रयास जारी राखिने। विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा एसई परीक्षाको नतिजा सार्वजनिक। कोरोनाको जोखिम बढेकाले कक्षा 12 को परीक्षा स्थगित गर्ने परीक्षा बोर्डको निर्णय। कोरोना संक्रमण दरमा कमी नआएपछि सरकारले सुरु गर्यो मास्क अभियान। आज 3218 जनामा संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु। अफगानिस्तानको प्रान्तीय राजधानी विद्रोहीको नियन्त्रणमा, अन्य राज्य पनि नियन्त्रणमा ल्याइने प्रयास। विभिन्न राष्ट्रले कूटनीतिक नियोगका कर्मचारी फिर्ता बोलाउन थाले। र टोकियो ओलम्पिकमा पुरुष बास्केटबल तर्फको स्वर्ण पदक अमेरिकाले जित्यो। 38 स्वर्णसहित चीनको अग्रता कायमै, 34 स्वर्णसहित अमेरिका दोस्रो स्थानमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।